भूकम्पले भत्काएका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्न बजेट अभाव भएको पुरातत्व विभागको गुनासो। आवश्यक बजेटको व्यवस्था भए आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाले भिकुटी मण्डपमा रहेको 212 रोपनी जमिनमा अत्याधुनिक मेगा हल निर्माण गर्ने। हल निर्माण गर्दा त्यहाँ रहेका व्यापारीहरूको व्यवस्थापन गर्न माग। र शेयर बजारमा करिब 18 अङ्कको गिरावट। उच्च लाभांशको हल्लाले गुराँस फाइनान्स र हिमालयन डिस्टिलरीको शेयर मूल्य र कारोबार रकम दुवै सर्वाधिक बढ्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पुरातत्व विभागले भूकम्पले ध्वस्त बनाएका पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणको काममा बजेट अभाव भएको गुनासो गरेको छ। सरकारले भूकम्पले ध्वस्त बनाएका पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणको काममा बजेटको कुनै अभाव नहुने जनाए पनि पुरातत्व विभागले भने बजेट अभाव भएको गुनासो गरेको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा विभागका महानिर्देशक दामोदर गौतमले आगामी आर्थिक वर्षभित्र भूकम्पले ध्वस्त बनाएका सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न गरिसक्ने र तर त्यसका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले बजेट अभावकै कारण गुम्बाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन नसकिएको पनि स्पष्ट पार्नुभयो। 1233 वटा गुम्बा पुनर्निर्माण गर्नुपर्नेमा सरकारले 26 वटा गुम्बाका लागि 16 करोड बजेट दिएकाले त्यसलाई अगाडि बढाउन सक्ने अवस्था नरहेको महानिर्देशक गौतमले दुखेसो गर्नुभयो। उहाँले एउटा गुम्बाको पुनर्निर्माण गर्न करिब 7 देखि 8 करोडसम्म लाग्ने अवस्था रहेको तर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराउँदै पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणका लागि बजेटको साथै विज्ञताको पनि अभाव रहेको स्पष्ट पार्नुभयो। त्यो 1233 वटा गुम्बा जो हिजो एनआरएले आफ्नो इन्भेन्ट्री तयार गर्ने बेला गरेको गुम्बाको हकमा 103 भन्दा बढी गुम्बाहरू 100 वर्षभन्दा बढी नागेका, त्यो 100 वर्ष नागेको गुम्बा हाम्रो प्राचीन स्मारक संरक्षण ऐनको दायित्व वा क्षेत्राधिकारले गर्दा पुरातत्व विभागले गर्नुपर्ने। त्यसमा जम्मा 26 वटा गुम्बालाई पुनर्निर्माण गर्ने भनेर हजुरको जम्मा 16 करोड रुपियाँ दिएको छ मान्यज्यू। त्यो 16 करोड रुपियाँ दिएको छ। त्यसको डिपिआर अनुसार एउटा गुम्बा निर्माण गर्नलाई 7 करोड 8 करोड छ। हामीलाई फ्ल्याटली 60 लाख रुपियाँ दिएको छ। अब 60 लाखले हामीले त्यो गुम्बा छौँ भने थप दायित्व कसरी भोलि सम्बोधन गर्ने नेपाल सरकारले, नछौँ भने चाहिँ हाम्रो गुम्बालाई मात्र किन सेपरेसन गरिस् तैँले, मन्दिर चाहिँ बनाउने गुम्बा किन नबन्यो भने अर्को किसिमको फेरि एउटा अर्को म्यासेज जाने र नेगेटिभतिर चाहिँ हुन्छ नि जनताहरूको त्यो सोच विकास हुने पनि मैले मान्यज्यूलाई निवेदन गर्न चाहेँ। यसलाई पनि कसरी त हामी यसको पहल दिन्छौँ तर पनि अलि हाई लेभलबाट यसको समस्या समाधान गर्नुपर्ने मान्यज्यूलाई म निवेदन गर्न चाहेँ। विभागका महानिर्देशक गौतमले जनकपुर स्थित राम जानकी मन्दिरलाई र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको तिलौरा कोटलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि प्रक्रिया अघि बढाइएको पनि जानकारी दिनुभयो। राम जानकी मन्दिर जनकपुरको सन्दर्भमा पनि एउटा चाहिँ यो प्लान तयार गरेको छ हजुर। यो प्लान अन्तर्गत भोलिका दिनमा त्यो जनकपुरको अथेन्टिसिटी इन्टिग्रिटी अथवा चाहिँ त्यसको ओयुभी आउटस्ट्यान्डिङ युनिभर्सल भ्यालु प्रुफ गर्न सक्यौँ भनेपछि जनकपुरलाई भोलिका दिनमा विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रक्रिया अगाडि बढ्नेछ। म यो मानिसज्यूलाई कपी यहाँ मैले दिइसकेको छु, प्रिन्ट पाउनुहुन्छ। त्यसको साथसाथै हामीले नेपाल सरकारले गत वर्षदेखि यो तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको छ। बैठकमा समितिका सदस्यहरूले भने सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाउने गरी आवश्यक योजना बनाउन नसकेको भन्दै विभागको आलोचना गरेका छन्। उहाँहरूले सम्पदाहरू पर्यटनसँग जोडिएको भन्दै त्यसको संरक्षण र विकासमा आवश्यक योजना बनाउन ढिलाइ गर्न नहुने समेत बताएका छन्। पर्यटन र पर्यटनसँग पुरातात्विक कुरा जोडिएको छ। देशको संस्कृति, देशको आफ्नो ऐतिहासिक महत्त्व,
देशको मर्यादा यी सबै कुराहरू पनि पुरातात्विक चिजहरूसँग जोडिएका छन्, इतिहाससँग जोडिएका हुन्छन्। त्यस हुनाले यी सबैको विकास गर्ने एउटा सिङ्गो सोचहरू, योजनाहरू बनाइएकै होलान्। अब त्यसमा यो विभाग कतिको जानकार छ, कतिको संलग्न गराइएको छ, त्यो एउटा मेरो जिज्ञासा हो। यो आर्थिक वर्षमा अहिलेको 6 महिना बित्दाखेरि, यो 6 महिना बित्दाखेरि चाहिँ हाम्रो टार्गेट र प्रगति कति फरक भयो र मलाई लाग्छ सिभिल वर्कको काममा, रिकन्स्ट्रक्सनको काममा यो कोभिडको कुनै एक्सक्युज हुँदैन, किन सबै ठाउँमा कन्स्ट्रक्सनको कामहरू भइरहेको छ। सुरुमा गत आर्थिक वर्षभन्दा पनि त्योभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ कतिसम्म इफेक्ट भएको छ भनेदेखि गत आर्थिक वर्षको र यो चालु आर्थिक वर्षमा चाहिँ त्यति चाहिँ कन्स्ट्रक्सनको काममा इफेक्ट नभएको हामीले जुन बाहिर देख्छौँ र प्राइभेट सेक्टरको पनि कन्स्ट्रक्सन भइरहेको छ, बाटो सबैको कन्स्ट्रक्सन हुँदाखेरि चाहिँ मलाई लाग्छ यो कोभिडको कारण नभइकन अरू कुनै इन्टरनल म्यानेजमेन्टको कारणले पनि हुनसक्छ। के हो बताइदिनु। समितिका सदस्यहरूले सिंहदरबार स्थित ग्यालरी बैठकको पुनर्निर्माणमा अझै ध्यान दिन नसकेको भन्दै आपत्ति समेत जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताउनु भएको छ। सोमबार त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताउनु भएको हो। उहाँले सरकारको पनि आर्थिक स्तर बढी भएका व्यक्तिको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने मान्यता रहेको भन्दै राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले आजको प्रतिस्पर्धी विश्व शैक्षिक बजारमा विश्वविद्यालयले युग सापेक्ष शिक्षा तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपमा रूपान्तरण गर्न सृजनात्मक र परिवर्तनशील युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन विश्वविद्यालयले गर्नुपर्नेमा जोड दिनुभयो। विश्वविद्यालयको शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यवहारिक, जीवनोपयोगी, समाजको विकास रूपान्तरणमा सहयोगी हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक प्रणालीलाई सबल र सुदृढ बनाउन र मुलुकको अर्थतन्त्रलाई तीव्र रूपमा रूपान्तरण गर्न सृजनात्मक नवपरिवर्तनशील युग सुहाउँदो वैज्ञानिक एवं प्राविधिक जनशक्तिको उत्पादन पनि हुनुपर्दछ। प्रधानमन्त्री देउवाले विश्वविद्यालयले विद्यार्थी कल्याण सम्बन्धी कार्यहरू विस्तार र विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयहरूसँग सहकार्य गर्दै आफ्नो स्तरोन्नति गर्ने गरी निरन्तरता दिनुपर्ने बताउनुभयो। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले 29,729 जना विद्यार्थीहरूलाई दीक्षित गर्नुभएको हो। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्नुपर्ने बताउनु भएको छ। उहाँले दीक्षित विद्यार्थीहरूले आफूसँग भएको ज्ञानलाई सिपसँग र सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनु पर्ने बताउनुभयो। मन्त्री पौडेलले ज्ञान र सिपलाई बदलिँदो विश्व परिवेश र स्थानीय आवश्यकतासँग तालमेल मिलाउँदै व्यवहारिक र जीवनोपयोगी बनाउन जरुरी रहेको पनि बताउनुभयो। त्रियुगका यी अन्य समस्या पहिचान गरी समाधान गर्न गम्भीर प्रयत्न गर्नुपर्ने आवश्यकता मैले अनुभूति गरेको छु। विश्वविद्यालयबाट दीक्षित भई जाने स्नातकहरूले आफूसँग भएको ज्ञानलाई सिपसँग, सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान पुर्याउन सक्नुपर्दछ। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। विश्वविद्यालय कुनै निश्चित समयमा हासिल गरिएको ज्ञान सिपलाई बदलिँदो विश्व परिवेश र स्थानीय आवश्यकतासँग तालमेल मिलाउँदै व्यवहारिक र जीवनोपयोगी बनाउन जरुरी छ। मन्त्री पौडेलले विश्वविद्यालयबाट विद्यार्थीलाई उच्च स्तरीय शिक्षा प्रदान गर्न चाहिने आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भिकुटी मण्डप बजारलाई साना व्यापारी मैत्री क्षेत्र बनाउने योजना अघि सार्नु भएको छ।
सोमबार काठमाडौँमा आयोजित भृकुटी मण्डप निम्न व्यापारी सङ्घको 27औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री रेग्मीले अव्यवस्थित रूपमा रहेको भृकुटी मण्डप बजारलाई व्यवस्थित बनाउन साना व्यापारी मैत्री क्षेत्र बनाउने योजना रहेको बताउनु भएको हो। मन्त्री रेग्मीले भृकुटी मण्डपमा धेरै समस्याहरू रहेको भन्दै सबैलाई व्यवस्थित गर्नुपर्ने जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले भृकुटी मण्डपमा रहेका निम्न व्यवसायीले तिर्दै आएको भाडालाई वैज्ञानिक रूपमा वृद्धि गर्दै प्लास्टिकको छानोलाई परिवर्तन गर्ने काम समेत अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। मन्त्री रेग्मीले भृकुटी मण्डप स्टलको भाडा बढाएर व्यापारी बस्ने स्थान व्यवस्थित र सरसफाइमा समेत व्यवस्थित बनाइने बताउनुभयो। उहाँले बजार स्थापना भएको 27 वर्ष पुगे पनि बजारलाई व्यवस्थित गर्न नसक्नु राम्रो नभएको बताउनुभयो। समाज कल्याण परिषदसँग भएको सम्झौता सकिए पनि पुनः सम्झौता गर्न तयार रहेको समेत जानकारी दिनुभयो। आफ्नो 27औं वर्ष पार गरिसक्नु भएको रहेछ यो सङ्घको, तर अब 27औं वर्षमा पनि यद्यपि सडकमा नाङ्लोमा अथवा सडकमै गरेको व्यापारलाई यहाँसम्म आयो त्यो त उपलब्धि हो, तर पनि 27औं वर्ष पार गर्दा पनि यो व्यवस्थित नहुनु भनेको चाहिँ त्यति राम्रो कुरो होइन। यसलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थित किसिमले तपाईहरुले व्यापार गर्नुपर्छ, व्यवस्थित किसिमले तपाईहरुले व्यापार गर्नुपर्छ। त्यो व्यवस्था गर्नलाई के गर्नुपर्छ भनेर मैले सोच्दै थिएँ, तर हाम्रो वडा अध्यक्षज्यू कति उदार कि मैले भन्नुभन्दा पहिले उहाँले के अरे चाहिँ नि समाज कल्याण परिषदले पत्र दियोस्, म आफै गरिदिन्छु भन्दा म परिषदका यहाँ उपाध्यक्ष र कोषाध्यक्षले भन्छु कि 3 दिनभित्र त्यो पत्र तपाईले गरिदिनुहोस् भन्ने पत्र हाम्रो वडा यही 28 नम्बर वडाका वडाध्यक्ष भाइराम खड्कीज्यूलाई पठाउनु होला। उहाँले चाहिँ नि सबै छाएर व्यवस्था गरिदिन्छु भनेर भन्नुभयो। मन्त्री रेग्मीले पछिल्लो समय भृकुटी मण्डपका व्यापारीहरूले बीचबीचमा समाज कल्याण परिषद भन्दा बाहिर सम्झौता हुने गरेको भन्दै परिषद नै गएर सम्झौता गर्न व्यापारीलाई आग्रह गर्नुभयो। उहाँले भृकुटी मण्डपका व्यापारीको घर धनी भनेको समाज कल्याण परिषद भएको भन्दै घर धनीलाई थाहा नदिई सामान बेच्न नपाउने बताउनुभयो। कार्यक्रममा सङ्घले मन्त्रीसँग गत मङ्सिर 24 गतेदेखि सकिएको सम्झौता थप गर्न आग्रह गरेको थियो। भृकुटी मण्डपमा काठमाडौँ महानगरपालिकाले अत्याधुनिक मेगा हल निर्माण गर्दा व्यापारीहरूलाई व्यवस्थापन गरेर मात्रै निर्माण गर्न माग गरेका छन्। सोमबार भृकुटी मण्डप निम्न व्यापारी सङ्घको 27औं वार्षिक साधारण सभा कार्यक्रममा भृकुटी मण्डपका अधिकांश व्यवसायीहरूले यस्तो धारणा राख्नु भएको हो। भृकुटी मण्डपका व्यवसायीहरूले फोहोर फाल्ने स्थान सफा गरेर व्यवसाय गर्ने वातावरण बनाएकाले अब यहाँका व्यवसायीहरूलाई व्यापार गर्ने स्थायी संरचना बनाएर मात्रै प्रदर्शनी हल बनाउनु पर्ने माग गर्नु भएको छ। विगत लामो समयदेखि भृकुटी मण्डपमा व्यापार गर्दै आएका व्यापारी शङ्कर पोखरेलले ठूला ठूला प्रदर्शनी हल बन्नु राम्रो विषय भएको बताउनुभयो। तर उहाँले भृकुटी मण्डपमा निम्न वर्गीय व्यवसायीहरूले व्यापार व्यवसाय गरेर परिवार पाल्ने गरेको भन्ने ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले मेगा हल बनाए पनि भृकुटी मण्डपमा व्यापार गर्दै आएका 1500 व्यवसायीको लागि स्थायी ठाउँको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। ठुला ठुला प्रदर्शनी हल बन्नु अब स्वाभाविक र राज्यको लागि त राम्रै कुरा हो, हाम्रो लागि पनि राम्रो गौरवको विषय हो। तर पनि अब त्यो सँगसँगै त्यो अब प्रदर्शनी हल बन्ने ठाउँमा सर्वसाधारण हामी एकदम गरिब परिवारका व्यवसायीहरू पनि व्यापार गर्छन् यहाँ भन्ने कुरा चाहिँ त्यो राज्यले सुन्नुपर्छ र हाम्रो लागि पनि वैकल्पिक व्यवस्था गरेर र हामीलाई पनि यही ठाउँमा कहीँ अटाएर प्रदर्शनी हलहरू बनेदेखि त्यो राज्यको लागि पनि राम्रो र हामी सबैको लागि राम्रो हुन्थ्यो भन्ने कुरा म राज्यलाई भन्न चाहन्छु। त्यस्तै अर्का व्यवसायी पुष्कर कुमार अधिकारीले सरकारले यस्ता खालका गुरु योजना बनाउने तर काम नगर्ने बताउनुभयो। उहाँले यो योजना पनि त्यस्तै हो, तर सरकारले बनाउनु परे पनि फोहोरको डङ्गुर फालेर निम्न वर्गीय ग्राहकको सपिङ स्थल बनाएको बताउनुभयो। अधिकारीले हल बनाए पनि खासै असर नपर्ने बताउनुभयो। अब गुरु योजनामा यस्ता कुराहरू त राज्यबाट धेरै पल्ट आइराखेको छ, तर हामी बसेको यो खाल्डो जस्तो ठाउँ होइन, फोहोरको डुङ्गुर भएको ठाउँ थियो पहिले, त्यसलाई सफा गरेर हामी बसेको हौँ। त्यसकारणले यसलाई त सायद केही असर पर्दैन जस्तो लाग्छ गुरु योजनामा। त्यस्तै व्यवसायी सङ्गीता ढुङ्गेलले भृकुटी मण्डप महिला मैत्री बजार भएको बताउनुभयो। उहाँले यो बजार महिला मैत्री बजार भएकोले बच्चा च्यापेर व्यापार गरिरहेको बताउनुभयो। ढुङ्गेलले यसरी 1500 भन्दा बढीले रोजगारी पाएको स्थानमा हल बनाउँदा सरकारले यहाँका व्यापारीलाई उचित व्यवस्थापन गरेर मात्रै काम गर्नुपर्ने बताउनुभयो।
नेपाल सरकारलाई हामी व्यवसायी अब यहाँ व्यवसाय गर्ने महिलाहरू सायद अब यो एक हिसाबले पर्यावाचीकै रूपमा यो महिला मैत्री बजार भन्दा पनि हुन्छ। धेरै महिला व्यवसायीहरूले व्यवसाय गर्नुभएको छ। अब धेरै महिलाहरूले उद्योग धन्दा सञ्चालन गर्ने जो अहिले आरक्षणको रूपमा भनौँ अधिकारको रूपमा महिलाहरूलाई चाहिँ कतिपय अधिकार विनियोजन गर्दै आइरहेको सन्दर्भमा यो एउटा महिला मैत्री बजार हो। अब एक हिसाबले भन्दा पुरुष भारी बोक्न जान्छ अथवा पुरुष विदेश जान्छ, पुरुष अब कुन एउटा पेसामा जान्छ, महिलाहरूले आफ्नो बच्चा काहीँ च्यापेर आएर व्यवसाय गर्दै आउनुभएको छ। यसलाई चाहिँ अब हामी महिलाहरूको तर्फबाट आम व्यवसायीहरूको तर्फबाट सरकारलाई अनुरोध गर्न चाहन्छौँ। अब यत्र 1500 झन्डै 1400-1500 व्यवसायीहरू हुनुहुन्छ, त्यहाँबाट सेवा पाउने, त्यहाँबाट चाहिँ रोजगारी पाउने भनौँ अब हजारौँको सङ्ख्यामा चाहिँ अब यहाँ आबद्ध हुनुहुन्छ। हजारौँ भनौँ अब सयौँ सरकारहरू, सयौँ परिवारहरू चाहिँ त्यही बजारमा आश्रित हुनुहुन्छ। त्यो भएर हामी व्यवसायीको तर्फबाट भन्न चाहन्छौँ सरकारले अब चलखेलहरू जति षड्यन्त्रहरू भइरहेका छन् त्यसलाई चाहिँ निम्न व्यापारीको हक हितको निम्ति पनि सरकारले चाहिँ नयाँ निर्णय गरेर यी व्यवसायहरूलाई यो उसको छानोबाट भनौँ प्लास्टिकको छानोबाट यसलाई विकास गरेर व्यवस्थित गरेर यसलाई अझ आय आर्जनको स्रोत सरकारले बनाओस्। काठमाडौँ महानगरपालिकाले भिकुटी मण्डपमा रहेको 212 रोपनी क्षेत्रफलमा अत्याधुनिक मेगा हल निर्माण गर्ने योजना बनाएको छ। महानगरपालिकाले 1 वर्ष अगाडि नै मुलुकको अर्थव्यवस्थालाई चलायमान बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अत्याधुनिक मेगा हलको योजना अघि बढाएको हो। महानगरले निर्माण गर्ने मेगा हलको प्रस्तावित डिजाइन समेत तयार पारिसकेको छ। 1,14,000 वर्गमिटर भन्दा केही बढीको 5 तले मेगा हल निर्माणका लागि प्रस्तावित डिजाइन तयार गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बैठकको सुरुवात हुने बित्तिकै एमालेका सांसदहरूले उठेर अवरुद्ध पारेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक स्थगित गरिएको घोषणा गर्नुभएको हो। संसद अवरुद्ध पार्नु अघि एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले उठाएको माग सम्बोधन नगरी संसद बैठक चल्न नसक्ने पार्टीको अडान राख्नु भएको थियो। उहाँले सरकारले प्रमुख प्रतिपक्षी दल एमालेको माग सम्बोधन गर्न वार्ता समेत गर्न नचाहेको भन्दै आपत्ति जनाउनुभयो। सांसद दाहालले आफ्ना पार्टीले कारबाही गरेका सांसदहरूलाई संसदमै राखेर आफूहरूले सदन चल्न दिन नसक्ने पनि दोहोर्याउनुभयो। 10औं अधिवेशनमा यो संसदको 10औं अधिवेशनमा जुन कुराहरू उठाएका थियौँ ती कुराहरू यथावत रहेका छन्। त्यति बेला संसद अवरुद्ध गर्दा जुन कुरा उठाएका थियौँ ती कुराहरू यथावत रहेका छन्। ती कुनै कुराहरू सम्बोधन भएका छैनन्, यथावत छन्। हाम्रो पार्टीले कारबाही गरेका सांसदहरू प्रतिनिधि सभामा अहिले पनि सांसदको रूपमै उपस्थित भएका छन्। यो देशको प्रमुख पार्टी, सबैभन्दा ठुलो पार्टी नेकपा एमाले के भनिरहेको छ त्यसबारेमा न त यो सरकारले सुनेको छ न त प्रतिनिधि सभाका सभामुखले नै ध्यान दिएको अवस्था छ। यी सम्बन्धित कुनै पनि पक्षले सुनेको नसुने गर्ने र समय गुजार्ने काम मात्रै गरिरहेको अवस्था छ। त्यसकारण अध्यक्ष महोदय यी प्रश्नहरूको जवाफ नआउन्जेलसम्म हामीले यो संसद अवरुद्ध गरिरहेका छौँ र आज पनि यो संसद अवरुद्ध हुन्छ, सञ्चालन हुँदैन। यो प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी भन्न चाहन्छौँ यो सदन यहाँ अवरुद्ध हामी गर्न चाहन्छौँ। यता राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले भने देशलाई अगाडि बढाउन सहज हुने भन्दै प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका सांसदहरूलाई सदन सञ्चालनका लागि सहज बनाइदिन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउन, देशको विकासको बारेमा, समग्र अर्थतन्त्रको बारेमा आफ्ना विचारहरू राख्न पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सदन सुचारू गराउन सहयोग गर्नुपर्ने तर्क समेत गर्नुभयो। माननीय सदस्यहरू, यहाँहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ र राष्ट्रको ध्यान समग्र सदन सञ्चालनको बारेमा पक्कै पनि गएको छ। यसकारण हामी राष्ट्रिय सभामा आफ्ना भनाइहरू पनि राखौँ र नियमित ढङ्गले हाम्रा जे विषयहरू छन्, विधेयकहरू छन् त्यसलाई अगाडि बढाउनको लागि मुख्य गरी प्रमुख प्रतिपक्षी दलको माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि त्यसमा सहज गराइदिनुहोस्। यहाँहरू बसेर यस बैठकलाई सुचारू गर्न सहयोग गर्न म फेरि पनि अनुरोध गर्दछु।
तर अध्यक्ष तिमल सिन्हाको भनाइलाई बेवास्ता गर्दै एमालेका सांसदहरूले बैठक अवरुद्ध पारिरहेपछि राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2076-77 र 2077-78 का वार्षिक प्रतिवेदनहरू पेश गर्ने आजको कार्यसूची हटाइएको थियो र अध्यक्ष तिमल सिन्हाले अर्को बैठकको सूचना टाँस गर्ने गरी बैठक स्थगित गरिएको घोषणा गर्नुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विशुद्ध सहयोग हुनुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको प्रतिगमन विरुद्धको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको हो। उहाँले एमसीसी को बारेमा सत्तारूढ 5 दल बीच छलफल गरेर साझा निष्कर्ष निकाल्ने पनि बताउनु भयो। अध्यक्ष नेपालले सेनासँग वा नेपालको सार्वभौम सत्तासँग एमसीसी जोडिनु नहुने बताउनु भयो। उहाँले आफूले एमसीसी को अन्तर्वस्तुका बारेमा छलफल गरिरहेको र त्रुटि कमजोरी छन् भने सच्याएर मात्रै अघि बढ्ने बताउनु भयो। अध्यक्ष नेपालले छिमेकी देशहरूमाथि कुनै किसिमबाट असर नपर्ने गरी एमसीसी अघि बढाइने बताउनु भयो। एमसीसी को सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट दिनुपर्ने कुरा छ भने ती के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। एमसीसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा, सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र विशुद्ध आर्थिक सहयोगको विषय बनोस्। सेनासँग या अन्य कुराहरू कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्। छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले 5 दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर अगाडि बढ्नेछौँ। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्याय गरेको बताउनु भयो। उहाँले पार्टीमा रहँदा प्रचण्ड धेरै सोझो बन्नु भएको पनि बताउनु भयो। अध्यक्ष नेपालले प्रचण्डको कमलो मनले ओलीलाई चिन्न नसकेको भन्दै ओली ज्याद्रो मान्छे भएको दावी गर्नुभयो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक करिब 18 अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 17.93 अङ्कले घटेर 2358.81 अङ्कमा झरेको हो। दिनभर कुल 231 कम्पनीको 54,39,000 किता शेयर 2 अर्ब 46 करोड 46 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा सामान्य मात्रै बढी हो। बिहीबार 53,79,000 किता शेयर 2 अर्ब 30 करोड रुपैयाँमा किनबेच भएको थियो। परिसूचक समग्रमा घटे पनि उत्पादनमूलक र लघु वित्त समूहको परिसूचक भने बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। आज गुराँस फाइनान्स कम्पनी र हिमालयन डिस्टिलरीको मूल्यमा 10% को सकारात्मक सर्किट लागेको छ भने कारोबार रकम पनि यी दुई कम्पनीको सर्वाधिक भएको छ। गुरखाजको 19 करोड 27 लाख र हिमालयनको 18 करोड 66 लाख रुपैयाँको कारोबार भएको छ। उच्च लाभांशको हल्लाले पनि यी दुई कम्पनीको मूल्य उकालो लागेको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुभयो। अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्पले भत्काएका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्न बजेट अभाव भएको पुरातत्व विभागको गुनासो। आवश्यक बजेटको व्यवस्था भए आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा रहेको 212 रोपनी जमिनमा अत्याधुनिक मेगा हल निर्माण गर्ने। हल निर्माण गर्दा त्यहाँ रहेका व्यापारीहरूको व्यवस्थापन गर्न माग। र शेयर बजारमा करिब 18 अङ्कको गिरावट। उच्च लाभांशको हल्लाले गुराँस फाइनान्स र हिमालयन डिस्टिलरीको शेयर मूल्य र कारोबार रकम दुवै सर्वाधिक बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।